हेलो फ्रेंड्स, वेलकम बैक टू माई चैनल राज एक्सपेरिमेंट। आज म ल्यापटप सेल चार्ज गर्ने चार्जिङ बनाएको छु। यदि हजुरलाई बनाउनु छ भने फुल भिडियो स्किप नगरिकन हेरिदिनु होला। फर्स्टमा पीवीसी पाइप फ्ल्याट गराएर ल्यापटप सेल एडजस्ट हुने गरी बक्स बनाउने। म आफ्नो चोच बन्द गरिहाल्छु किनकि हजुरले देखेर मात्रै थाहा पाइहाल्नुहुन्छ। कनेक्सन गर्दाखेरि चाहिँ हजुरले माइनस प्लस जसरी गराउनु भएको छ ब्याट्री पनि त्यसरी नै हाल्नु पर्ने हुन्छ। अहिले म प्लस पोइन्ट जोइन गर्दैछु र इन्डिकेटरको लागि प्लस पोइन्ट निकालेर जोइन गरिदिए। माइनस पोइन्ट को वायर पहिले नै निकालेको थिए, त्यसलाई कट गरेर डाइरेक्ट चार्जिङ सकेटको माइनस पोइन्टमा जोइन गरिदिए। माइनस पोइन्ट जोइन गरेर इन्डिकेटरको माइनस लेगमा जोइन गरिदिए र प्लस पोइन्टलाई प्लस पोइन्टमा जोइन गरिदिए। यो इन्डिकेटरले चार्जिङ भइरहेको छ या छैन भनेर सङ्केत देखाउँछ।
अन्त्यमा यदि हजुर यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी बेल आइकन पनि क्लिक गरिदिनु होला ताकि फर्स्ट भिडियो हजुर कहाँ पुगोस् र यो भिडियो राम्रो लागेमा भिडियोलाई लाइक पनि गरिदिनु होला।